सबभन्दा ठूलो असर त नेपाली जनतालाई परेको छ। यो सरकार निर्वाचित भएर आए यतादेखि नै आन्तरिक सत्ता सङ्घर्षमा यो सरकारका नेताहरू चाहिँ सत्ताधारी दलका नेताहरू चाहिँ केन्द्रित छन्। सत्तामा रहने ओलीजी सत्ता जसरी भए पनि टिकाउने, कुनै पनि हालतमा टिकाउने, र अरू नेताहरू जो फेरि उहाँको ठाउँमा जान चाहन्छन् कुनै पनि हालतमा त्यहाँ पुग्ने, जुन लडाइँ छ त्यसको भार नेपाली जनताले भोगिराखेका छन्। र जे विश्वास र आश्वासनका साथ कम्युनिस्ट पार्टीले चुनाव जितेको थियो, निर्वाचन जितेको थियो, त्यसको ठिक विपरीत काम उहाँहरू चाहिँ गरिरहनु भएको छ। अहिले जनताको आवश्यकता, पिर मर्का र पछिल्लो दिनहरूमा जुन कोभिडको यत्रो महामारीको अवस्थामा राहतका प्रति न सरकार संवेदनशील छ, न उपचार र रोकथामप्रति संवेदनशील छ, र निर्वाचित सरकारको इतिहासमा यति धेरै यति ठुलो असंवेदनशील सरकार कहिले पनि नेपालमा बनेको थिएन। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा। अहिले अब यो नेपालमा यदि सरकार संवेदनशील भएको भएदेखि यो कोभिड सङ्क्रमण सहजै हामी नियन्त्रण गर्न सक्थ्यौँ। सुरुदेखि नै यो क्वारेन्टाइन, आइसोलेसन, ट्रेसिङ, परीक्षण र त्यसका बावजुद पनि कोही सङ्क्रमित भइहाल्यो र सघन उपचारको आवश्यकता पऱ्यो भनेदेखि अस्पतालको चाहिँ सुव्यवस्थित त्यो किसिमबाट सरकारले तयारी गरेको भएदेखि यस्तो अप्ठ्यारो आउने थिएन। अहिले चाहिँ जनताहरू चाहिँ जो चाहिँ सङ्क्रमित भएको छन्, अस्पतालको उपचारको आवश्यकता जसलाई पर्छ, उनीहरूको क्षमताभन्दा बाहिर छ अहिले अस्पतालहरू। सरकारी अस्पतालमा अदालतको निर्देशनका बावजुद, संवैधानिक व्यवस्थाका बावजुद सरकारले त्यो सुविधा दिन आलटार गरिराखेको छ र निजी अस्पताल चाहिँ सामान्य नागरिकको पहुँचभन्दा बाहिर छ। यसले गर्दाखेरि यत्तिकै मर्नुपर्ने अवस्था धेरै नागरिकहरूले चाहिँ भोगिराखेका छन् भने, र अरू जो चाहिँ यो बन्द लकडाउनको कारणले अर्थतन्त्र, पर्यटन क्षेत्र धरायसी भएको छ, ठुलो सङ्ख्यामा बेरोजगारी छ, युवा बेरोजगारी छ, त्यसले गर्दाखेरि जीवन धान्न नै धेरै ठुलो सङ्कट देशमा पैदा भएको छ। त्यसलाई चाहिँ समाधान गर्नको लागि आवश्यक राहतको काममा पनि सरकार पुरै बेखबर रहेको अवस्था छ। बरु यो मौकालाई खरिदको कुरामा, औषधि खरिदको कुरामा होस्, तथाकथित राहत वितरणको नाउँमा प्रदेश र चाहिँ यो कम्युनिस्ट शासित चाहिँ स्थानीय निकायहरूले त्यसबाट पनि फाइदा उठाउने अभियानमा पनि लागेको हामीले पाएका छौँ। र अहिले चाहिँ समग्रमा चाहिँ सम्पूर्ण सरकारको ध्यान चाहिँ कसरी सत्ता जोगाउने मै केन्द्रित भएको हुनाले चाहिँ त्यसले चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन, जुन ठुलो सङ्घर्ष पछि यो हामीले चाहिँ संविधान बनायौँ, जनतालाई इम्पावर गर्ने कुराहरू चाहिँ गरौँ, तर अहिले चाहिँ तिनै इन्स्टिट्युसन, तिनै संस्थाहरूप्रति चाहिँ अविश्वास जनतामा बढ्दो छ। जनतालाई के परिराखेको छ भने, न यो चाहिँ जुन प्रणालीमा हामी गइराखेका छौँ त्यो कारणले त यो भएको होइन भन्ने पनि लागिरहेको छ। यद्यपि यो प्रणालीको खराबी होइन, लोकतन्त्रको खराबी होइन, कानुनी शासनको खराबी होइन, त्यो त संसारभरिको चाहिँ यो राजनैतिक प्रणालीको अनुभव र अभ्यासबाट उत्कृष्ट ठहरेको व्यवस्था, निर्वाचित जनप्रतिनिधिहरूले शासन गर्ने नै व्यवस्था हो। त्यसको विकल्प एकदलीय शासन, एउटा व्यक्तिको शासन हुन सक्दैन। तर जो निर्वाचित भएर आए, त्यो निर्वाचित भएर आएकाहरूले चाहिँ जनताको विश्वास, जनतामाथि विश्वासघात गर्नाले जनतालाई के पर्न थाल्यो भनेदेखि, न यो चाहिँ प्रणालीकै खराबी रहेछ कि क्या हो भन्ने पर्न थालेको छ, जुन त्यो होइन। अब यसको यो सरकारको विकल्प भनेको अब जनताले अर्को चाहिँ फेरि चाहिँ निर्वाचनमा अर्को विकल्प खोज्ने हो, र यो सरकार रहन्जेल हामीले यो सरकारलाई का विरुद्ध
आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द पार्दै यसले चाहिँ सच्चिनको लागि चाहिँ बाध्य पार्ने चाहिँ यो काम हामीले चाहिँ गर्नुपर्छ। त्यस कारण चाहिँ प्रणालीमाथि नै आक्रमण गरेर जो चाहिँ धमिलो पानीमा चाहिँ यो के अरे खेल्न खोज्दैछन् त्यो त्यो बाटोमा देश जान सक्दैन। तर यो जो जनताको विश्वासलाई विश्वासघात गरेर चाहिँ यो रुलिङ पार्टी सत्तामा आएको छ त्यसलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ यो जराइदेखि उखेल्ने बाटोमा आम जनता तयार हुनुपर्छ। जहाँसम्म नेपाली काङ्ग्रेस पार्टीको सवाल छ, हामी विपक्षी दल र एउटा डेमोक्रेटिक पार्टीको नाताले सरकारको गलत कामको चाहिँ विरुद्ध खबरदारी गर्छौँ। संसद पनि हामी चाँडै संसद खोल्न पनि हामी माग गर्दैछौँ, सडकमा पनि हामी आउँछौँ, सामाजिक दूरी कायम गर्दै त्यो हामी गर्छौँ। र सँगसँगै हामी हाम्रो यो पार्टीको जुन अधिवेशन छ त्यो अधिवेशनको अब सक्रिय सदस्यता दिने प्रक्रिया फेरि चाहिँ सुरु भएको छ र यो चाहिँ समयभित्रै यो संवैधानिक जुन देशको व्यवस्था छ त्यसले दिएको चाहिँ सीमाभित्रै हामी चाहिँ अधिवेशन सम्पन्न गरेर फेरि हाम्रो आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई पनि संस्थागत र मजबुत गर्ने काममा पनि हामी लाग्छौँ। तर यो काम गर्दा गर्दै पनि सरकारको जुन गलत काम छ त्यसको खिलाफमा लगातार हाम्रो पार्टीले खबरदारी पनि गर्दै आएको छ, भोलिको दिनमा अझ सशक्त ढङ्गबाट गर्छ।